सन्तोष कठायत। पक्कै पनि तपाईँहरूसँग रमाइलो कुराकानी गर्न, तपाईँका विविध प्रतिभाहरू सुन्नको लागि आज पनि एफएम ब्यान्डको 90.8 मेगाहर्ज, त्यसै गरी इन्टरनेटमा www.jagran.com.np र मोबाइल एपमा जागरण एफएम हुँदै तपाईँहरूको घर दैलोमा, तपाईँहरूको रेडियो सेटमा, त्यसै गरी मोबाइल सेटमा र इन्टरनेट अनलाइनमा संसारभर तरङ्गित हुनको लागि आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रममा अवधिभर सुनेर अनि सहभागिता जनाएर साथ दिनुहुनेछ यो आशा अनि अपेक्षा मनभरि सँगाल्दै कार्यक्रमको ओपनिङमा राख्छौँ यो मिठो गीत। एकैछिनपछि आउनेछौँ तपाईँहरू भने डायल गर्दै गर्नुहोस् हाम्रो स्टुडियोको टेलिफोन नम्बर 083-5552-42 केटा साथीको लागि र 083-5543-42 केटी साथीको लागि। अहिलेलाई भने यो मिठो गीत स्वीकार्नुहोस्। तिम्रै हो भन कि दिन न भो भन मायाको लाली रेडियो कार्यक्रम संचालक रिपोर्टर समाचार वाचक का लागि रोजगारी को ग्यारेन्टी का साथ तालिम खुलेको हुँदा इच्छुक व्यक्तिबाट दरखास्त आह्वान गरिन्छ। फारम पाइने स्थान वीरेन्द्र नगर सुर्खेत का लागि विकेन्द्र घरती मगर, मोबाइल नम्बर 98-6-16-55-9-00 र 98-1-65-65-158। सम्पर्क स्टार मिडिया एक्सन बुलबुले चोक सुर्खेत सीएससी कम्प्युटर सँगै। ए प्रिया सुन न, के भयो आज फेरि? अब एउटा हाम्रो छुट्टै संसार बनाउनको लागि एउटा सुन्दर घर बनाउनु पर्यो भनेको, यसको लागि आवश्यक सामानहरू कहाँबाट ल्याउने होला? यसको लागि के को चिन्ता, हाम्रै गुमीमा रहेको डल्फिन टिका ट्याङ्की एन्ड हार्डवेयर छँदैछ नि। डल्फिन टिका ट्याङ्की एन्ड हार्डवेयर रे, के पाइन्छ र त्यहाँ? हजुर, हामी कहाँ टाइल, पाता, सरिया, सिमेन्ट, पानी ट्याङ्की, घर रङ रोगनका सामानहरू लगायत हार्डवेयरका सम्पूर्ण सामानहरू पाइन्छन् नि। साथै हामी कहाँ 10 वर्षको वारेन्टी भएको टिका पानी ट्याङ्की पनि उपलब्ध छ। थप जानकारीको लागि गुरुबाकोट नगरपालिका 13 गुमी सुर्खेत पूर्व जाने रोडको बायाँ साइडमा। प्रोप्राइटर युवराज शर्मा 98-1-24-46-722 र टिका शर्मा 98-1-24-46-717। एक पदक सेवा गर्ने मौका अवश्य दिनुहोला, हामी तपाईँको सपना पुरा गर्नेछौँ।
मलाई खसीको सेकुवा खाने मन छ, कहाँ जाने होला? मलाई पनि मोमो खाने मन छ, कहाँ जाने होला? सुन्नुहोस् न साथीहरू, मलाई त झन् भुटुवा र भुजा भटमास खाने मन छ, कहाँ जाने होला? यी सबै परिकारका लागि त पुरानो विजय सेकुवा किङ छँदैछ नि। हामी कहाँ खसीको सेकुवा, स्वादिष्ट मोमो, कान, गिदी जिब्रो, भुटुवा, भुजा भटमास, माछा, लोकल कुखुराको सेकुवा साथै गाडी रिजर्भको व्यवस्था पनि छ। प्रोप्राइटर विजय श्रेष्ठ, पुरानो विजय सेकुवा किङ, नेता चोकदेखि रत्न राजमार्ग इत्राम खोला पुलको आडैमा सरेको सहर्ष जानकारी गराउँदछौ। सम्पर्क टेलिफोन नम्बर 083-521-0000 र 083-523-888 र मोबाइल नम्बर 98-580-48-100। पुरानो विजय सेकुवा किङलाई परिमार्जित गरेर होटेल सिग्नोर नेपाल सञ्चालन गरी खाना बस्नको उचित व्यवस्था गरिएको छ। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोला। होटेल सिग्नोर नेपाल। जनताको जागरण एफएम जागरण 90.8 MHz। धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम भन्ज्याङ सुन्दै गर्नुभएका तपाईँ सबै सबैलाई। तपाईँले यति बेला भर्खर मात्र आफ्नो रेडियोलाई अन गर्नुभएको छ भने तपाईँहरू यति बेला सुन्दै हुनुहुन्छ जनताको आवाज जागरण एफएम 90.8 MHz। त्यसै गरी नेट इन्टरनेटमा www.jagran.com.np र मोबाइल एपमा जागरण एफएममा पनि सुन्दै हुनुहुन्छ। तपाईँ हामी कहाँ आउनुपर्ने हुन्छ, टेलिफोनको माध्यम हुँदै तपाईँ हामीसम्म आउनुपर्ने हुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 083-5252-42 र 083-5253-42 लाइन हुँदै आउनुपर्ने हुन्छ। यो लाइन हुँदै तपाईँ हामीसम्म आउनुभयो भने तपाईँसँग रमाइलो कुराकानी, तपाईँका गाउँघरतिरको कुराकानी अनि त्यसै गरी तपाईँको आवाजमा मिठो प्रतिभा पनि सुन्नेछौँ। लाइनमा फर्स्ट कलर सहभागी साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते दादा, नमस्ते। कहाँदेखि, कसको आवाज? माया केसी, सुर्खेतदेखि है? मायाजी सुर्खेतको कुन ठाउँबाट हो नि हाम्रो मायाजीले सम्झेको? रजेनादेखि। के छ तपाईँको खबर अनि तपाईँको ठाउँतिरको? एकदमै ठिकै छ, मेरो पनि, मेरो गाउँतिर पनि सब ठिकठाकै छ भन्नुपर्छ। बरु हजुर प्लस जागरण यसमा सुनाउनु न, के कस्तो छ? सबै ठिकै छ, हाम्रो पनि, म लगायत जागरण एफएम परिवार सबैजना सन्चै छौँ है त। हजुर पक्कै पनि आउनु भएको छ आज कार्यक्रममा। अहिले के गर्दै हुनुहुन्छ नि हाम्रो मायाजी? अहिले चाहिँ बसेर हजुरको चाहिँ प्रोग्राम सुनिरहेको अवस्था है। आज फर्स्ट दिन सुन्नुभयो कि यहाँभन्दा अगाडिका श्रृङ्खलाहरू पनि सुन्नुहुन्थ्यो? ल, सुन्ने प्रयास गर्नुहुँदो रहेछ, खुसी लाग्यो, धेरै धन्यवाद। सुन्नुभयो, सहभागिता पनि जनाउनु भयो आज चाहिँ, तपाईँको आवाजबाट मिठो प्रतिभा सुन्नतर्फ लागौँ है त। हुन्छ, एउटा सानो गजल भन्छ है। हुन्छ, तपाईँको गजल सुरु गर्न सक्नुहुनेछ। मेरो माया सजाउँदा तिम्रो मुटु जल्छ भने, मेरो माया सजाउँदा तिम्रो मुटु जल्छ भने, बन्द ढोका नखोल भो हुरी बतास चल्छ भने, बन्द ढोका नखोल भो हुरी बतास चल्छ भने, अँधेरीको के अर्थ औँसीको रातमा, तिम्रो घरमा दीपावली सधैँभरि बल्छ भने, मेरो माया सजाउँदा तिम्रो मुटु जल्छ भने, तिम्रो याद रोकिन्छ भने मैले पाइला चाल्ने छैन, तिम्रो याद रोकिन्छ भने मैले पाइला चाल्ने छैन, मेरो आगो मनमा तिम्रो कतै संसार ढल्छ भने, मेरो आगो मनमा कतै तिम्रो संसार ढल्छ भने, बन्द ढोका नखोल भो हुरी बतास चल्छ भने। हजुर दादा यति नै। वाह वाह वाह, ल मिठो गजलको लागि धेरै धन्यवाद हाम्रो मायाजीलाई। सम्झिँदै गर्नु होला, माया नमार्नु होला, छुटिनुपर्छ, छुटिनुभन्दा अगाडि सन्देश सम्झना कस कसको लागि? धेरै माया, धेरै सम्झना हजुरको लागि, प्लस टेङ्गेलमा बस्नुभएको दादाको लागि धन्यवाद, अनि जागरण एफएम होल युनिटको लागि, अनि मेरो घरमा रहने सम्पूर्ण घर परिवारको लागि, मलाई माया केसी भनेर चिन्न नचिन्ने सम्पूर्णको लागि, र वीरेन्द्रनगरको साथी पिएल भण्डारी, अनि
दैलेखको साथी यमुना परियार, बडासालको साथी लक्ष्मी दरलामी र जो जसले मलाई माया केसी भनेर चिन्नुहुन्छ उहाँ सम्पूर्णको लागि र अहिले जागरण एफएम जो जसले सुनेर बस्नु भएको छ उहाँ सम्पूर्ण श्रोताको लागि भन्दै छुटिन्छु। दादा नमस्ते। नमस्ते। आउनु भएको थियो माया केसी रजना सुर्खेतदेखि, पालो तपाईँहरूको भएको छ। तपाईँ पनि यसरी नै आफ्नो मिठो प्रतिभा सुनाउन सक्नुहुनेछ हामीसम्म आएर, जसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ 083-5252-42 र 083-5243-42। हजुर साथीहरू, यो लाइन हुँदै तपाईँ हामीसम्म आउनुभयो भने तपाईँसँग रमाइलो कुराकानी त हुनेछ नै, र तपाईँको साथसाथमा एउटा मिठो प्रतिभा पनि सुन्नेछौँ। सिएससी कम्प्युटर सेन्टर बुलबुले चोकद्वारा प्रायोजित कार्यक्रम भन्ज्याङ प्रत्येक दिन आउने गर्दछ। क्यारे सिएससी कम्प्युटरको बारेमा एकैछिन पछि भन्नेछु, अहिलेलाई भने लाइनमा साथी हुनुहुन्छ। नमस्ते। हेलो। हेलो। नमस्ते। उहाँको आवाज सुनेको थियौँ तर चाहिँ उहाँ विदा भएर गइसक्नु भएको छ। तपाईँ पनि आउनुपर्ने हुन्छ हाम्रो कार्यक्रममा। तपाईँले डायल गर्नका लागि 083-5252-42 र 083-5243-42 डायल गर्नुभयो भने तपाईँ हामीसम्म आउनुहुनेछ, अनि त्यसपछि तपाईँसँग रमाइलो कुराकानी सहित तपाईँको मिठो प्रतिभा पनि सुन्नेछौँ। लाइनमा अर्को सहभागी साथी हुनुहुन्छ, ढिला नगरी म स्वागत गर्छु। हजुर नमस्ते। हेलो दादा नमस्ते। कहाँदेखि, कसको आवाज? भेरीगङ्गा एकदेखि ललिता गुरुङ। ललिता गुरुङ हजुर, के छ ललिताजीको खबर? एकदमै ठिकै छ भन्नुपर्छ है, हजुरको सुनाउनु पर्यो। अनि सबै ठिकै छ, हाम्रो लगायत म लगायत जागरण एफएम परिवारको सबै ठिकै छ है। अनि के गर्दै हुनुहुन्छ यति बेला हाम्रो ललिताजीले? बाख्रा चराउँदै हो भन्नुपर्छ है। बाख्रा चराउन जानुभएको छ हजुर। घरदेखि कति टाढा जानु भएको छ नि? घरदेखि त दुई डाँडा काटेर गएको भन्नुपर्छ है। हो र, धेरै टाढा जानु भएको रहेछ। साथीहरू हुनुहुन्छ होला है? टन्नै हुनुहुन्छ, पछाडि हुनुहुन्छ, दुईजना हुनुहुन्छ, माथि बाख्रा सिकिरहनु भएको छ भन्नुपर्छ है। म चाहिँ अलि तल छु भन्नुपर्छ है। ल, बाख्रा चाहिँ चराउनु पर्यो, धेरै अघाउनु पर्यो बाख्रालाई, र कतै हराउला नि फेरि? हराउन्न भन्नुपर्छ है, ठेकिरहेको छ अब, के भन्छ, अघि पछि लागेर भनेर। जोस रमाइलो छ हजुर। कतिवटा छन् नि हाम्रो ललिताजीको बाख्रा? 24-25 छ भन्नुपर्छ। 24-25 बाख्रालाई पनि सहजै रूपमा हेर्न सक्नुहुन्छ है। ल, एकदमै खुसी लाग्यो। बाख्रा चराउन जाँदै गर्दा पनि हामीलाई सुन्नुभयो, सहभागिता जनाउनुभयो, एकदमै खुसी छ यो मन, र तपाईँको प्रतिभा सुन्नतर्फ लाग्छौँ हामी। एउटा सानो गीत गाउँछ है त? हुन्छ, ल, तपाईँको सानो गीत सुरु गर्न सक्नुहुनेछ। हुन्छ। पानीको फोका जस्तै छुट्यो हाम्रो माया, ओ पानीको फोका जस्तै छुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति उनको गल्ती भयो, अलिकति मेरो गल्ती भयो, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, पानीको फोका जस्तै छुट्यो हाम्रो माया। यति नै भन्नुपर्छ है दादा, आएन साँच्चीकै छुटेकै हो त भन्नुपर्छ। सकभरसम्म नछुटाउनु चाहिँ उत्तम हुन्थ्यो, तर छुटिहाले पनि अब नचाहँदा नचाहँदै है। हजुर, छुटिसकेको कुरालाई अब कोट्याएर के नै फाइदा छ र? ल, मिठो गीतको लागि हाम्रो ललिताजीलाई धेरै धन्यवाद। सम्झिँदै गर्नुहोला, माया चाहिँ नमार्नु होला, छुटिनुपर्छ छुटिनुभन्दा अगाडि। सन्देश सम्झना कस कसको लागि? स्वागत हजुरलाई अनि पढाइरहनुभएको दादालाई धन्यवाद, अनि यहाँसँगै हुने साथीहरू विष्णु गुरुङ अनि छ नि यहाँ स्वास्थ्य साथी भन्नुपर्छ उहाँलाई, अनि मेरो अनि के भन्छ नारा सिन्कल्ने भएको माइती परिवारलाई, अनि मलाई जसले ललिता गुरुङ भन्न चिन्छ उहाँ
सम्पूर्णलाई सम्झेको छु, बिर्सेको छैन भन्दै छुट्टी छु। नमस्ते दादा। नमस्ते। आउनु भएको थियो भेरीगङ्गा नगरपालिका एकदेखि ललिता गुरुङ, बाख्रा चराउन जाँदै बाख्रा चराउन जानुभएको छ अरे, तर पनि हामीलाई फोन गर्नुभयो, सुन्नुभयो, एकदमै खुसी लाग्यो। अब तपाईँहरूको पालो भएको छ, डायल गर्नुहोस् 083-5252-42 र 083-5243-42। तपाईँ यो लाइन हुँदै हामीसम्म आउनुभयो भने तपाईँसँग रमाइलो कुराकानीसहित तपाईँको प्रतिभा पनि सुन्नेछौँ। सिएससी कम्प्युटर सेन्टर बुलबुले चोक द्वारा प्रायोजित कार्यक्रम भन्ज्याङ लिएर फरक फरक दिनमा प्राय फरक फरक आरजीहरू उपस्थित हुने गर्नुहुन्छ। आज म छु सन्तोष, त्यसै गरी टेक्निसियनमा यहाँभन्दा अगाडि कमलाजी हुनुहुन्थ्यो, अहिले दिवसीय हुनुभएको छ। रमाइलो कुराकानी तपाईँसँग गर्दैछु म पनि, र लाइनमा अर्को सहभागी साथी हुनुहुन्छ, म स्वागत गर्छु। हजुर नमस्ते। हजुर नमस्ते। कहाँदेखि, कसको आवाज? म एरी चोक किरण टेलरदेखि जनकलाल चन्दन बोलेको। हजुर किरण टेलर एरी चोकबाट? जनकलाल चन्दन। हजुर जनकलाल चन्दन। हजुर के छ जनकलाल चन्दनजीको खबर? ठिकै छ, आफ्नो जागरण एफएमतिर के कस्तो छ, यतातिर घाम लागिरहेको छ। पक्कै पनि एरी चोक घाम लागि यहाँ पनि लागिहाल्छ नि है, नजिकै नजिकै छौँ तपाईँ र हामी। अनि के गर्दै हुनुहुन्छ? बिहान चाहिँ एकदमै पानी परेको थियो है वीरनगरतिर। हजुर घरतिरै बस्ने स्थिति। ठिकै छ, टेलरिङ गर्दा गर्दै पनि हामीलाई सम्झिनु भयो, एकदमै खुसी लाग्यो। जनकलालजी, अब चाहिँ तपाईँको प्रतिभा सुन्नतर्फ लाग्छौँ। एउटा गीत गाउँछु है त। हुन्छ हुन्छ, तपाईँको गीत सुरु गर्न सक्नुहुनेछ। भए पछि नसा पिउने बानी भयो, अब मेरो जिन्दगी पिएर नै जाने भयो। यति नै त। धेरै धन्यवाद छोटो अनि मिठो गीतको लागि। छुटिनुपर्छ, छुटिनुभन्दा अगाडि सन्देश सम्झना छोटोमा छोड्न सक्नुहुनेछ। नजिकै हुनुहुन्छ मेरो साला अनि मेरो दाजु हुनुहुन्छ, अनि यो जनकलाल चन्दन भन्ने चिन्ने सम्पूर्णलाई भन्दै छुटिन्छौँ। नमस्ते। आउनु भएको थियो जनकलाल चन्दन, यी नजिकै हेरी चोकदेखि सम्झिनु भएको थियो, मिठो गीत गाएर पनि विदाई भएर गइसक्नु भएको छ। तपाईँमा पनि हुनसक्छन् विविध खालका प्रतिभाहरू, तर उजागर गर्ने त्यो अवसर, त्यो चौतारी पाउनुभएको छैन भने हामीसम्म आउनुहोस्। एफएम ब्यान्डको 90.8 MHz तपाईँहरूको विविध प्रतिभाहरू सुनिरहेका छौँ। सिएससी कम्प्युटर सेन्टर बुलबुले चोक सुर्खेतद्वारा प्रायोजित कार्यक्रम भन्ज्याङ सिएससी कम्प्युटर, तपाईँहरू पनि कम्प्युटर सिक्ने सोचमा हुनुहुन्छ, तर तपाईँले चाहिँ राम्रो पढाइ कहाँ हुन्छ भन्ने सोचाइमा एकदमै सोचिरहनु भएको छ भने पक्कै पनि सिएससी कम्प्युटर सेन्टरलाई सम्झिनुहोला, जहाँ बेसिक, डिप्लोमा, अकाउन्टिङ लगायत कम्प्युटर सम्बन्धी सबै कोर्सहरू, कम्प्युटर अपरेटर तयारी कक्षाहरू, सबै कोर्सहरू हाम्रो सिएससी कम्प्युटरमा चाहिँ पढाइ हुन्छ। थप जानकारी चाहिएमा तपाईँलाई यदि चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ, सम्पर्क मोबाइल नम्बर 98482-87611, 98625-59900। यी नम्बरहरूमा फोन गर्नुभयो भने थप जानकारी पाउनुहुनेछ। अहिलेलाई मिठो यो गीत, एकैछिनपछि आउनेछौँ। तपाईँहरू भने रेडियोलाई छाडेर कतै नजानुहोस् है त।